प्रोग्रेसिभ सुप्रा न्युक्लियर पालसी पीएसपीबाट लामो समयदेखि ग्रसित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको बुधबार मृत्यु भएको छ। पीएसपी मस्तिष्कमा देखिने रोगहरूमध्येको जटिल खालको रोग हो। यो रोग विश्वमै दुर्लभ मानिएको र 1,00,000 मध्ये 1 वा 2 जनामा मात्र देखिने गर्दछ। एक रिपोर्ट। प्रोग्रेसिभ सुप्रा न्युक्लियर पाल्सी पीएसपी मस्तिष्कमा देखिने असामान्य रोग हो, जसले शरीरको गति, शरीरको सन्तुलन, बोल्ने, निल्ने, हेर्ने, मनोदशा र व्यवहारका साथै मानिसको सोचाइमा समेत प्रभाव पार्ने गर्दछ। यही असामान्य मानिएको पीएसपी रोगबाट प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहाल ग्रसित थिइन्। पीएसपीको अधिकांश लक्षण मस्तिष्ककै अर्को रोग पार्किन्सनसँग धेरै मिल्दोजुल्दो हुने गर्दछ। तर यो समस्या पार्किन्सन भन्दा फरक र जटिल खालको भएको चिकित्सक बताउँछन्। एकदमै कमन छ नि पार्किन्सन डिजिजमा पनि मान्छे अलिकति शरीरहरू एकदमै कठ्याङ्ग्रिने, हिँड्न गाह्रो हुने, बिस्तारै हिँड्ने, डिफ्रेन्ट मुडहरू र सुप्रा न्युक्लियर पाल्सी यो पिएसपी जुन छ नि यो पिएसपी त्यसमा पनि अलमोस्ट यो सबै रोगको मिश्रण हुन्छ। वर्ल्ड फेडरेसन अफ न्युरोलोजीका अनुसार पीएसपीको सुरुवाती लक्षणहरू बिर्सनी बानी बढ्न थाल्ने, शरीरको सन्तुलन बिग्रनु, अनावश्यक रूपमा लड्नु, विशेष गरी पछाडिपट्टि लड्ने जस्ता लक्षण देखिने गर्दछन्। त्यस्तै शरीर अरहरो भई आँखा दृष्टिमा असर पर्ने, आँखाको नानी दायाँ बायाँ मात्र सर्ने र हेर्ने मिल्ने हुने गर्दछ। साथै तल र माथि हेर्न नसक्नु, चम्किलो उज्यालोमा हेर्न मन नलाग्ने, साथै खान निल्न गाह्रो हुने समस्या समेत देखा पर्ने गर्दछ। यो रोग विशेष गरी 50-60 वर्षको उमेरमा हुने गर्दछ। यो रोग परीक्षणका आधारमा पहिचान गर्न नसकिने भएका कारण यो रोग पहिल्याउन निकै कठिन हुने चिकित्सक राजीव शाह बताउँछन्। यसको लागि चाहिँ तपाईँको मेन चाहिँ क्लिनिकल नै हो, बिरामीलाई जाँचेर नै थाहा पाउने हो, त्यो शङ्का गर्ने चिजहरू हो। त्यसमा चाहिँ अलिकति बढी नै त्यसको बारेमा चाहिँ ज्ञान हुनुपर्छ, कसरी यो प्रोग्रेसिभ सुप्रा न्युक्लियर पाल्सी र अरू रोगभन्दा थोर थोरै मात्र भिन्नता छ कि हो, त्यो भिन्नता हेर्दा यो समयमा छुट्याउन सक्यो भनेदेखि चाँडो पत्ता लाग्छ, होइन भनेदेखि चाहिँ यो रोग पत्ता लगाउन चाहिँ युजली धेरै टाइम लाग्छ। पीएसपी रोग औषधि उपचार गरेर पनि पूर्ण निको हुने रोग होइन। विश्वमा नै यसको कुनै औषधि तथा खोप बनेको छैन। तर समस्या पहिचान समयमा भएको अवस्थामा बिरामीमा हुने जटिलतालाई कम गर्न भने सकिन्छ। तर यो रोग लागेको अवस्थामा विशेष हेरचाह गर्दा पनि बढीमा 4 वा 5 वर्ष भन्दा बढी समय रोगीलाई बचाउन कठिन हुने चिकित्सक बताउँछन्। विश्वमा नै दुर्लभ मानिने यही रोगका कारण बुधबार प्रधानमन्त्री पत्नी सीताले मृत्युवरण गरेकी छिन्। 5 वर्ष अघि भारतका हास्य कलाकार कादर खानको पनि यही रोगका कारण मृत्यु भएको थियो। News24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।